व्यवसायी उद्यमीहरू यो चेम्बर्स अफ कमर्स लगायतका चाहिँ यस्ता संस्थाहरूलाई जति प्रोत्साहित गर्न सक्यो साँच्चिकै औपचारिक होइन नियम कहीँ कतै चाहिँ नियमन गर्नु पर्ला तर हामी अभिभावकको जिम्मेवारीमा छौँ भनेर सबैले अभिभावकको जिम्मेवारीको उचाइमा पुगेर चाहिँ सबैलाई अभिभावकत्व प्रदान गर्ने हो भने बिस्तारै राष्ट्रपति सबैको एउटा चाहिँ धेरै राम्रो चाहिँ देशभक्तिको भावना प्रज्वलित भएर आउँछ देशभक्ति भने धेरै ठुलो कुरो हो हामी जहाँ छौँ हामी जुन जिम्मेवारीमा छौँ देशको देशलाई केन्द्रमा राखेर चाहिँ सोच्यौँ भने जसले जहाँ काम गरिरहेको छ त्यहाँ राम्रोसित काम गर्ने इमान्दारीता काम पूर्वक काम गर्ने भनेको देशभक्ति भनेको त्यही हो देशभक्तिको अरू धेरै ठुलो भारी भरकम परिभाषा गर्नु पर्दैन यहाँ त देशभक्तिको कुरा गर्दा धेरै धेरै भाषणहरू हुने गर्छन् देशभक्ति भनेको इमान्दारितापूर्वक निष्ठापूर्वक आफ्नो जिम्मेवारी पुरा गर्ने व्यवसायमा मानिसको चरित्रको पुरै परीक्षा हुन्छ हुन त जन्मेदेखि मर्ने बेलासम्म हामी परीक्षा दिइरहनु पर्छ एकपल्ट परीक्षा दिएर पुग्दैन हुन त कहिलेकाहीँ हामी एमए पास गर्छौँ लोकसेवा पास गर्छौँ त्यो औपचारिकता हो पढ्ने कुरा बुझ्ने कुरा जान्ने कुरा जीवनको अन्तिम घडीसम्म हुन्छ त्यसकारण हाम्रो परीक्षा सधैँ भइरहेको छ पल पल प्रति पल प्रतिपल क्षण प्रतिक्षण दिन प्रतिदिन हाम्रो परीक्षा भइरहेको छ त्यसकारण यो व्यवसायमा मानिसको चरित्रको पुरै परीक्षा हुन्छ भन्ने कुरा पनि मलाई हृदयदेखि नै गहिरो गरी लागेको छ र अन्तिममा मलाई एउटा कुरा भन्न मन लागेको छ यो वास्तवमा उद्यमी व्यवसायीको मात्रै होइन तपाईँहरूले सजिलैसित चाहिँ यो क्षेत्रमा सफलता हासिल गर्नुभएको छैन यो बौद्धिक काम पनि हो भन्ने लाग्छ त्यसो भएपछि म तपाईँहरूलाई अन्तिममा के आग्रह गर्छु त भन्दाखेरि हामी सबैले निष्ठापूर्वक देशलाई केन्द्रमा राखेर काम गर्नेछौँ